नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुस् अब सुरु गरौं मुख्य समाचारहरुबाट। एकाएक प्रधानमन्त्री ओलीले देखाए आफ्नो शक्ति, प्रचण्डले समेत हल्लाउन सकेनन्। कठोर कानुनी उपचारले मात्र छुवाछुत निर्मल गर्न सकिन्छ। पुष्पकमल दाहाल। जातीय नीति तथा सामूहिक विभेदको माननीय गरिमा अपराध हो। राष्ट्रपति माधव कुमार नेपाल समूहको बैठकको निर्णय सर्वोच्चको फैसला कुर्नेदेखि नयाँ पार्टी खोल्नेसम्मको राय। प्रधानमन्त्री केपी ओलीसँग वार्ताको औचित्य छैन भन्दै नेपाल खनालाई 4 नेताको पत्र। झलनाथलाई ठाडो चेतावनी। कार्यकर्ताको सुरक्षाका यावत प्रश्नहरूमा आँखा चिम्लेर सहमति नगर्नुस् र आज भर्चुअल कुन ठाउँबाट बैठक बस्दै। संविधान नै इजलास पुनर्गठनको एजेन्डामा छलफल नहुने। अब हेर्नुहोस् पुरा समाचार। सुदूरपश्चिम दल नेता शाहलाई एमाले अध्यक्ष ओलीले सोधे 48 घण्टे स्पष्टीकरण। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई 48 घण्टे स्पष्टीकरण सोधेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई 48 घण्टे स्पष्टीकरण सोधेका छन्। पार्टी स्थायी कमिटीको निर्णय विपरीत प्रदेश सरकारलाई दिएको समर्थन किन कायमै राखेको भनेर स्पष्टीकरण सोधेका हुन्। ओली पक्षका नेताहरू मात्र रहेको एमाले स्थायी कमिटीको 10 ज्येष्ठको बैठकले समर्थन फिर्ता लिने निर्णय गर्दै राजीनामा दिन मन्त्रीहरूलाई निर्देशन दिएको थियो। तर माधव कुमार नेपाल समूहको बहुमत भएको संसदीय दलले समर्थन फिर्ता लिएनन्। बरु सरकारमा भएका 3 नेताले राजीनामा दिएर 5 मन्त्री र 4 राज्यमन्त्री बनेका छन्। मन्त्री दल नेता शाहले दोहोरिए। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। महन्त ठाकुरले प्रधानमन्त्री ओलीलाई भेट्दै सत्ता साझेदारी बारे छलफल हुने। प्रधानमन्त्री केपी शर्मा ओलीले र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता हुँदैछ। दिउँसो 1 बजेपछि भेटवार्ता हुने समय तय भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। जसपा सरकारका लागि सहभागी हुने बारे छलफल गर्न भेटवार्ता हुन लागेको स्रोतले जनाएको छ। ती स्रोतका अनुसार ओली र ठाकुर बीच सहमति जुटे तत्काल मन्त्री परिषद पुनर्गठन हुनेछ। गएको 6 जेठमा सर्वोच्च अदालतले माओवादी पृष्ठभूमिका साथ मन्त्रीलाई मन्त्रीको हैसियतमा कामकाज नगर्न आदेश दिएको थियो। त्यसपछि ओलीले मन्त्री परिषद पुनर्गठन नगरी ती मन्त्रालयको जिल्लामा आफैले लिँदै आएका छन्। कुरा मिलेमा आजभोलि नै मन्त्री परिषद पुनर्गठन गर्ने तयारी छ। आज नभए पनि केही दिनभित्रै मन्त्री परिषद पुनर्गठन हुन्छ, स्रोतले भन्यो। जसपाका ठाकुर पक्षमा सरकारमा सहभागी हुने सैद्धान्तिक सहमति जुटिसकेको छ। सरकारमा साझेदारी गर्ने सहमति अनुसार ठाकुर पक्षले प्रधानमन्त्री ओलीलाई साथ दिँदै आएका छन्। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले सहमतिका बीच ठाकुर पक्षले ओलीलाई प्रधानमन्त्रीमा समर्थन रहेको पत्र बुझाएको थियो। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। नागरिकता अध्यादेश विरुद्धको रिट हेर्न वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन बसेको छ। नागरिकता सम्बन्धी अध्यादेशका रिट सुनवाईका लागि वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन भएको छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरालको नेतृत्वमा संवैधानिक इजलास गठन भएको हो। संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, सीमा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा छन्। प्रधान न्यायाधीश जबरालपछि वरिष्ठताको क्रममा न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठ चौथो नम्बरमा छन्, तर उनी संवैधानिक इजलासमा परेका छैनन्। यसअघि संसद विघटन विरुद्धका रिट सुनवाईका लागि संवैधानिक इजलास गठन गर्दा वरिष्ठताको क्रम मिचेको भन्दै प्रधान न्यायाधीश जबरालको आलोचना हुँदै आएको छ। पछिल्लो पटक संसद विघटन विरुद्ध परेका रिटहरूको सुनवाई गर्न गठित संवैधानिक इजलासमा प्रश्न उठेपछि प्रधान न्यायाधीश जबरालले वरिष्ठताको आधारमा इजलास गठन गर्ने प्रतिबद्धता जनाएका थिए। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। गिट्टी बालुवा निकासीको निर्णय गम्भीर घातक हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने निर्णय राष्ट्रघात भएको बताएका छन्। सीमित व्यापारीले राज्य सत्ताको आड लिएर अकुत कमाउने र राजनीतिक दलका नेता तथा सांसदहरूले उनीहरूबाट लाभ दिने दुष्प्रक हानिकारक भएको उनी बताउँछन्। अहिले रोक्नुपर्ने ठाउँमा अहिले निर्यात गर्नु भन्नु गम्भीर राष्ट्रघात हो, देश र जनताप्रति विश्वासघात हो। अनलाइन खबरसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले भने, कुराकानीका सुरुमा हामीले भट्टराईलाई सोधेका थियौं, तपाईँ बिहिबार भ्रमणमा गएको बेला मुख्यमन्त्री नीतिश कुमारले ढुङ्गा गिट्टी बालुवा निकासीका लागि आग्रह गर्नुभएको तर तपाईँले अस्वीकार गर्नुभएको भन्ने चर्चा छ। त्यसबेला भएको कुराकानी याद छ। त्यति बेला भएको कुराकानीको डिटेल त मलाई याद छैन, तर नीतिश कुमारजीसँग राम्रो अन्तर कुराकानी भएको थियो। त्यो क्रममा अन्य कुराहरू अतिरिक्त चुरेर त्यहाँको नदीमा आउने बाढीले दुवै देशलाई असर गर्छ, त्यसै
चुरेको संरक्षण र चुरेबाट निस्कने नदीहरू छन् जुन नेपाल हुँदै भारततिर जान्छन्। उत्तरपट्टि बाँध बनाएका कारमा सीमा क्षेत्रमा नेपाल भूभाग डुबान हुने गरेको छ। यस्ता विषयमा सहकार्य गर्नु पर्यो, नभए नेपाललाई समस्या हुन्छ भन्ने मैले पठाएँ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। प्रदेश 2 मा सहकार्य गर्न निधिसँग उपेन्द्र यादवको प्रस्ताव रहेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रदेश 2 मा सत्ता सहकार्य गर्न नेपाली काङ्ग्रेससँग प्रस्ताव गरेका छन्। शुक्रबार बिहान काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिलाई भेटेर यादवले सत्ता सहकार्यको प्रस्ताव गरेका हुन्। यादवसँग सहकार्यबारे छलफल भएको निधिका प्रेस सहयोगी रामजी दाहालले पुष्टि गरे। राष्ट्रिय राजनीतिमा पनि सहकार्य भइरहेकाले प्रदेश 2 को सरकारबारे के गर्ने भन्ने छलफल भएको हो। दाहालले भने सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यादव तर्फका 12 सांसदले हस्ताक्षर गरेका छन्। प्रदेश 2 मा जसपाको यादव निकट लालबाबु राउत मुख्यमन्त्री छन्, तर अर्का अध्यक्ष महन्त ठाकुर पछिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेपछि जसपा विभाजन नजिक पुगेको छ। यसको असर प्रदेश 2 को सरकारमा पर्ने भएपछि यादवले काङ्ग्रेसको समर्थन खोजेको हो। यादवको प्रस्तावलाई उपसभापति निधिले सकारात्मक रूपमा लिने र थप छलफल गर्न तयार रहेको बताएका छन्। स्रोतका अनुसार शुक्रबार भेटमा निधिसँग यादवले प्रदेश 2 को सरकारमा तत्काल सहभागी हुन प्रस्ताव गरेका थिए, तर 3 वर्ष जसपाले नेतृत्व गरिसकेकाले बाँकी कार्यकाल काङ्ग्रेससँग दिन निधिले प्रस्ताव गरे। यादव जनकपुर जाने समय तय भएकाले छलफल निष्कर्षमा भने पुगेनन्, तर निधि र यादव बीच फेरि पनि थप छलफल हुने भएको छ। 2007 सदस्यीय प्रदेश सभामा जसपाका 44 सांसद छन्। जसपाको यादव पक्ष साबिकको समाजवादी पार्टी नेपालसँग 30 र ठाकुर पक्ष साबिकको राजपासँग 24 जना छन्। त्यस्तै नेकपा एमालेका 29, माओवादी केन्द्रका 11 अन्य 2 सांसद थिए। त्यसमध्ये माओवादी केन्द्रले 4 जनालाई निष्कासन गरेर 1 जनालाई मनोनित गरिसकेका कारण प्रदेश सभा 104 सदस्यीय भएको छ। प्रदेश 2 मा सरकार निर्माणका लागि 43 सांसद आवश्यक छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जुन बेला वामदेव माओवादी नारायण काजी एमाले भनेर चिनिन्थे, एमाले र माओवादी केन्द्र बीचको एकता 2 वैचारिक पार्टी बीचको होइन, व्यापारिक कम्पनीको जस्तो थियो। कार्यकर्ता विस्तारित बजारमा आफ्नो पसल थाप्न र नाफा कमाउन पाइन्छ कि भनेर अवसर खोज्ने व्यापारी जस्ता भएका थिए। नेपालमा वामपन्थी नामबाट समेत परिचित कम्युनिस्टहरू दार्शनिक, सैद्धान्तिक, वैचारिक, साङ्गठनिक र सांस्कृतिक रूपान्तर सहित राजनीतिक आन्दोलनमा लाग्छन् भन्ने मान्यता थियो। पछिल्लो पटक कम्युनिस्ट नामका पात्रबाट भएका र गराइएका घटना निहाल्दा देश र जनप्रति अहिले भन्दा भद्दा मजाक अहिले कमै भएको देखिन्छ। यी पात्रका उचित हिसाब किताब आउँदा दिनमा हुने नै छ, आम नागरिकले गर्ने नै छन्। यस आलेखको मुख्य आशय भने आम जनमानसमा वामपन्थी र कम्युनिस्टप्रति आस्था कायम नै छ भन्ने हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति जे जस्तो भए पनि 2042 सालको अल्पमतको कम्युनिस्ट तथा 2064 पछिको माओवादी सरकारले देशभित्र मात्र होइन बाहिर समेत नेपालमा कम्युनिस्ट शक्तिशाली रहेको सन्देश प्रभाव गरेका छन्। संविधान सभाबाट संविधान जारी भएपछि 2047 सालमा भएको स्थानीय चुनावमा नेकपा एमाले र नेकपा माओवादीले एकले अर्कोलाई यसरी निषेध गरेका थिए कि यिनीहरू कहिले मिल्न र सहकार्य गर्न सक्दैनन् भन्ने लागेको थियो। यस क्रममा यी 2 दलले आफूले जित्ने ठाउँमा काङ्ग्रेसले जित्दा पनि आफैले जितेछै गरेका थिए। माओवादी केन्द्रले मङ्सिरमा हुने आम चुनावमा नेपाली काङ्ग्रेससँग तालमेल गर्ने प्रस्ताव नै गर्यो, तर माओवादी केन्द्रभित्र त्यो प्रस्तावको विरोध भयो, जसले गर्दा काङ्ग्रेससँग चुनावी तालमेल सम्भावना भएन। बरु राष्ट्रिय स्वाधीनता, समृद्धि र विकासका लागि कम्युनिस्ट पार्टीबीच तालमेल गर्नुपर्छ भन्ने मत हावी भयो। अर्कातिर एमाले ठुलो पार्टी हुने तर बहुमत नपुग्ने कारण सत्ता प्राप्त नहुने स्थिति र माओवादी केन्द्र सानो कारमा खुम्ची गई राष्ट्रिय राजनीतिमा कमजोर भूमिकामा रहने आकलन गर्दै दुवैको सिंहदरबार यात्रा सम्भव हुने मनोदशाका कारण यी 2 दलबीच चुनावी तालमेल अनिवार्य हुन पुगेको थियो। वामदेव गौतमलाई एमालेकै नेताहरू माओवादी भन्ने गर्थे, उता माओवादी केन्द्रभित्र नेता नारायण काजी श्रेष्ठलाई एमाले भनेर आरोप लगाइन्थ्यो, किनकि वामदेवपन्थी चुनावी तालमेल गर्नुपर्छ भन्नेमा जोड दिँदै यिनी 2 नेता थिए। नभन्दै के स्वार्थ मिल्ने छापामार शैलीमा एमाले माओवादी केन्द्रबीच पार्टी एकताकै प्रस्ताव गरियो, तर यो कुरा दुवै पार्टीका सीमित नेताहरू बाहेक अरूले सुनाइसकेको पाएनन्। संस्थागत रूपमा छलफल नै भएन। एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका विश्वासपात्र 1-2 नेताबीचको छलफलबाट आएको निष्कर्षका आधारमा 2047 भदौमा अकस्मात 2 पार्टीबीच एकता गर्ने सहमति भएको खबर सार्वजनिक भयो। एमालेमा माधव नेपाल पक्षलाई यसबारे पूर्व जानकारी नै थिएन। माओवादी केन्द्रमा पनि कुनै छलफल भएको थिएन। एकताको कुराले तरङ्ग ल्यायो। चुनावमा एउटै नीति कार्यक्रम र घोषणा पत्र लिएर जाने निर्णय भयो। चुनावको निकट
टिकट वितरण गर्दा एमालेका अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मिलेमतो गरी आफ्ना गुटका मान्छेलाई दिएको देखिन्थ्यो। माधव नेपाल पक्षका व्यक्तिले चुनावको टिकट नै पाउनेमा ठाउँमा पनि एकता नाममा माओवादी केन्द्रका अर्थात् प्रचण्डका मान्छेलाई टिकट दियो। दुई पार्टीका नेताको तौर तरिका एउटै थियो। पार्टीमा संस्थागत छलफल नगर्ने, पार्टी एकता जस्तो महत्त्वपूर्ण कुरामा आइपर्ने, माग सिद्धान्त विचार साङ्गठनिक तथा सांस्कृतिक पक्षमा कुनै बहसै नगरी कार्यकर्तामा आँखामा छारो हाल्न र जनतालाई देखाउन एक थान चुनावी घोषणापत्र देखिने। आज त्यो घोषणापत्र बेबारिसे बनाइएको छ। त्यही आधारमा चुनावी तालमेल पदीय फागफन्डा गरिएको थियो। निर्वाचनको परिणाम पश्चाताप सरकार बनाइयो र त्यसपछि पार्टी एकीकरण नै गरियो अनि झन्डै 2/3 मतको कम्युनिस्ट सरकार बन्यो। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।